पेस्ट बनाउँदाखेरि हाल्नु भयो यस्तो। नमस्कार साथीहरू, आज चाहिँ मैले बिहानको भिडियो लिएर आउन पाइनँ। आज अलि ढिलोसम्म सुतेछु अनि अहिले चाहिँ लन्चको तयारी गर्दैछु। भिडियो हेर्दै गर्नुहोस् है त। अनि मेरो नानी बाबुहरू चाहिँ यता पढाइ गर्दैछन्। अनि आज हाम्रो किचनमा के बन्दैछ त भन्दा आलु अनि अन्डाको सब्जी बनाउँदैछु। अनि हजुरहरूलाई अन्डा अनि आलुको सब्जी कति मनपर्छ कमेन्ट गर्नुहोस् है त। अब चाहिँ मैले लसुन अनि अदरकको पेस्ट रेडी गर्दैछु। टमाटरको पेस्ट बनाउँदाखेरि हाल्नु भयो यस्तो गाह्रो छ साथीहरू। टमाटर पाक्छ छिटो भयो। अब चाहिँ यो पनि काटेर रेडी भइसक्यो मजाले। अब हेर्नुहोस् त। अनि हजुरहरू कसरी बनाउनुहुन्छ अन्डा अनि आलुको सब्जी? टमाटर राखेको लागि मात्र राखेको थिएँ। राखेपछि मन पऱ्यो देख्न सक्नुहुन्छ मेरो सब्जी आलुको रेडी भइसक्यो। फाइनल्ली हाम्रो खाना चाहिँ सुरु भइसक्यो। कस्तो छ? मिठो छ मम्मी, बहुत टेस्टी। टेस्टी छ हो र बाबु? अब चाहिँ नानीहरू जान तयारी हुन थाले ट्युसन। अनि म बनाउँदैछु नानीको बाल। अनि अरू केही भन्नु छ नानीलाई? केही छैन? केही छैन? पक्का त्यही त भन भन। गाइज मेरो मम्मीलाई फलो गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो मम्मीले बहुत मेहनत गर्न थ्याङ्क यू। वेलकम। मेरा कान्छा छोराले अझैसम्म होमवर्क भ्याउन छैन ट्युसन। कहाँ यता हेर्नुहोस् के लेख्ने अब यहाँ? इन्टिका लेख्ने हो। म्यामले 3 चोटि इन्टिका लेख्नु कति अझै होमवर्क भएछ होमवर्क गर्दैछन्। फटाफट होमवर्क गर अनि ट्युसन जान लेट भयो भन्दैछु मैले। जल्दी जल्दी गरेर ल हामी चाहिँ जान थाल्यो नानी बाबुलाई छोड्न ट्युसन। लास्टै गर्मी छ साथीहरू, लास्टै पन्जाबको गर्मी बस्यो छिटै गर्मी कति छ हो। आज कति डिग्री छ? 42। बाई। नानी बाबु आइसक्यो ट्युसन। चलो जाउँ। हामी नानी बाबुलाई ट्युसन छोडेर फर्किसक्यौँ। ल कितना बड़ा वाओ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक अनि फलो गर्न नबिर्सनु होला। धन्यवाद।